के तपाईं सफल बन्न चाहनुहुन्छ? के तपाईं अहिलेसम्म सफल बनिराख्नु भएको छैन? के तपाईंको नयाँ सुरुवाती काममा तपाईं साच्चैकै सफल बन्न चाहनुहुन्छ? यदि तपाईं चाहनुहुन्छ भने तपाईंको लागि चारवटा ट्रिकहरू हामी तपाईंलाई दिन चाहन्छौँ। तपाईंले यो भिडियो अन्त्यसम्म हेरिदिनुहोस् ताकि तपाईँहरू यो भिडियो हेरेर तपाईँ साँच्चीकै तपाईँको जीवनमा एउटा ट्रान्सफर्मेसन चाहिँ लाइफ ट्रान्सफर्मेसन हुनेछ। वेलकम टु यु न्यू क्रिस्चियन हब युट्युब च्यानल। आदरणीय दर्शकबिन, जय मसी सालोम, सम्पूर्णलाई स्वागत छ तपाईँहरूलाई हाम्रो न्यू क्रिएसन हब युट्युब च्यानलमा। आदरणीय दर्शकबिन, हामी तपाईँहरूको बिचमा फेरि पनि आज फरक भिडियोको साथमा अपडेट भएका छौँ। आज म तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण भिडियो र कन्टेन्टका साथमा तपाईँहरूसँग उपस्थित भइरहेको छु, म रोशन रसाइली। आदरणीय दर्शकबिन, तपाईँहरूले हाम्रो न्यू क्रिएसन हब युट्युब च्यानल निरन्तर हेरिदिनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कतिजना आज पहिलोपटक हाम्रो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने साइडमा रहेको रेड बटनलाई सब्सक्राइब गरिदिनुहोस्, साथै अल बटन थिचेर बेल आइकन थिच्न नबिर्सनु होला। दर्शकबिन, यति बेला हामी तपाईँहरूको बिचमा अनि केही महत्त्वपूर्ण भिडियोहरूका साथमा प्रस्तुत भएका छौँ। यो भिडियो तपाईँहरूले अन्त्यसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिन, यति बेला हामी तपाईँहरूको बिचमा एकजना व्यक्ति सक्सेसफुल हुनको लागि उसलाई केही म यी टपिक्सहरू म तपाईँहरूको बिचमा बताउनेछु, तपाईँहरू यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। एकजना व्यक्ति, जब कुनै पनि व्यक्ति सफल बन्नको लागि उसलाई चारवटा मुख्यतया टपिक्सहरूको उदाहरणीय टपिक्सहरू रहेका छन्। यदि तपाईँ नयाँ काम अथवा नयाँ योजना सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँको लागि चारवटा ट्रिक्सहरू जसले गर्दा अनि यदि ती टपिक्सहरू तपाईँले आफ्नो जीवनमा अप्लाई गर्नुभयो भने सायद तपाईँ पनि एउटा सक्सेसफुल बन्न सक्नुहुनेछ। हुन त धेरै व्यक्तिहरूले चाहिँ धेरै कुराहरूबाट, विभिन्न कुराहरूबाट मोटिभेसनल टिचरहरूले मोटिभेसनल भिडियोहरू मार्फत विभिन्न टपिक्सहरू तपाईँहरूले सुनिराख्नु भएको छ होला, अनि कतिपय कुराहरू तपाईँ आफैले पनि क्रिएट गरिराख्नु भएको छ होला। आज म तपाईँहरूको बिचमा यस्तो कुराहरूले तपाईँहरूलाई चाहिँ म मोटिभेसन बनाउन चाहन्छु, जो कुराहरू तपाईँलाई मन पर्न सक्छ, जसले गर्दा तपाईँको जीवनमा केही सफलताका कुराहरू पनि आउन सक्नेछन्। दर्शकबिन, सबैभन्दा महत्त्वपूर्ण कुरा त हामी सबैभन्दा पहिला अनि आज जति पनि व्यक्तिहरू छौँ, हामी सबैजना व्यक्तिहरू परमेश्वरबाट सिर्जिएका व्यक्ति हुँ, परमेश्वरबाट बनाइएका व्यक्ति हुँ। कल्पना गर्नुहोस्, तपाईँलाई तपाईँको आमाको पेटमा तपाईँलाई नरचिएको भए तपाईँ संसारमा हुनुहुन्थेन हो। त्यसै कारणले गर्दा तपाईँको आमाको पेटमा तपाईँलाई रच्नुहुने त्यो परमेश्वरले तपाईँलाई बनाउनु भएको हो। त्यस कारणले गर्दा हाम्रो सृजनाहार, हाम्रो सृष्टिकर्ता भनेको नै साँचो परमेश्वर, मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ, जसलाई हामी साँचो हृदयले विश्वास गर्दछौँ। त्यस कारणले गर्दा हाम्रो जीवनमा भने सबैभन्दा पहिला त हामीले हाम्रो जीवन हामी परमेश्वरमा समर्पित हुन आवश्यकता छ। किनभने हामी परमेश्वरमा समर्पित भएनौँ भने, हामी ईश्वरप्रति समर्पित भएनौँ भने, हामीले थालनी गरेको कुनै पनि कामहरूमा हामी सफल बन्न सक्ने छैनौँ। त्यस कारणले गर्दा हाम्रो जीवन सबैभन्दा पहिला त हामीले परमेश्वरमा समर्पण गर्नुपर्ने हुँदछ। यहाँनिर मैले केही टेक्स्टहरू लेख ल्याएको छु, नोटहरू बनाएको छु, जसको माध्यमबाट म तपाईँहरूलाई आजको यो भिडियोमा केही महत्त्वपूर्ण कुराहरू र ट्रिक्सहरू म तपाईँहरूलाई बताउन चाहन्छु। एक नम्बरमा रहेको छ, यदि तपाईँ नयाँ सुरुवात चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा समायोजन गर्नुपर्दछन्। दुई नम्बरमा रहेको छ, तपाईँले खराब बानीहरू तोड्नुपर्छ। दुईवटा बानीहरू मान्छेको जीवनमा जहिले पनि पछ्याइरहेको हुन्छ, एउटा राम्रा बानी, एउटा नराम्रा बानी, र सबै नराम्रा बानीहरूलाई चाहिँ तोड्नुपर्छ, छोड्नुपर्छ भनेर चाहिँ हामी हेर्छौँ। यदि हामी साँच्चैकै सफल बन्न चाहन्छौँ भने हाम्रो जीवनमा भएका जति पनि नराम्रा बानीहरू छन् तिनलाई तोड्नुपर्छ, तिनलाई चाहिँ हाम्रो दिमागबाट, हाम्रो हृदयबाट डिलिट गर्नुपर्छ, अलग गर्नुपर्छ, र त्यसको साटोमा रणनीतिक योजनाहरू, अर्थात् रणनीतिक भनेको नेगेटिभिटीको लागि होइन, एउटा पोजिटिभ वेबाट जुन लक्ष्य छ, जुन दर्शन छ, जुन तपाईँले अनि सुरुवात कामको थालनी गर्नुभएको छ, त्यसलाई चाहिँ कसरी सफल पार्न सकिन्छ भनेर पोजिटिभली वेबाट तपाईँले रणनीतिक योजनाहरू बनाउनु पर्ने हुन्छ।
यसको विषयमा चाहिँ इजिकियलको पुस्तक 18 को 31 देखि 32 सम्म यहाँनिर बाइबलले भन्दछ, तिमीहरूले गरेका सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा लियो, तिमीहरू किन मर्छौ र हे इजरायलका घरना, किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच। यहाँनिर चाहिँ भनिएको छ, यहाँनिर भन्न खोजेको मतलब नराम्रा कामहरूबाट पश्चाताप गरिकन फर्कनु र पाप गर्न छोड्नु, यो के हो त भन्दाखेरि खराब बानीहरूलाई तोड्नु हो। यदि साँच्चीकै तपाईँको जीवनमा नराम्रा कामहरू छन् भने त्यसले तपाईँलाई सफल पार्दैन, त्यसले तपाईँलाई सक्सेसफुल बनाउँदैन। त्यस कारणले गर्दा तपाईँले नराम्रा बानीहरू, नराम्रा कामहरू र पाप गर्न छोड्नुभयो भने तपाईँ सफल बन्नको लागि तपाईँ अर्को स्टेपभन्दा माथि बढिराख्नु भएको हुन्छ। र यहाँनिर इजिकियलको पुस्तकमा त्यही भनिएको छ, तैँले अपराधहरू त्याग, पश्चाताप गर भनेर चाहिँ भनिएको छ, र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ भनेर भनिएको छ। नयाँ हृदय भनेको के त भन्दा नयाँ पुरानो कुरालाई छोड्नु र नयाँ कुरामा आउनु, नयाँ हो। अनि त्यसपछि यो हृदयमा अनि फोहोर कुराहरूलाई निकाल्नु र यो हृदयमा अनि परमेश्वरको धार्मिकताका कुराहरू, सत्यताको कुरा, पवित्र आत्माका कुराहरूलाई चाहिँ यो हृदयमा ल्याउनु नै नयाँ हृदय हो। नयाँ आत्माको मतलब के त भने साँचो परमेश्वरमा विश्वास गर्नु, उहाँको आत्मा हाम्रो हृदयमा बास गर्नुहुन्छ। त्यस कारणले यदि उहाँको आत्मा हाम्रो हृदयमा हुनुहुन्छ भने त्यो आत्माले हामीलाई जहिले पनि के गर्छ त अनि असल मार्गमा नै हिँडाएर लैजान्छ। त्यस कारणले गर्दा यो कुरा दोस्रो नम्बरमा रहेको छ, खराब बानीहरूलाई तोड्नु पर्यो र रणनीतिक योजनाहरूलाई हामीले अनि नयाँ बनाउने कुराहरूमा, नयाँ असल पोजिटिभ वेबाट हामीले ती कुराहरूलाई कसरी बनाउन सकिन्छ, ती कुरा बनाउनतर्फ लाग्नु पर्यो। र तेस्रो रहेको छ, तपाईँले आफ्नो समयको सदुपयोग गर्नका लागि अझ राम्रा तरिकाहरू छान्नुपर्छ। तपाईँले अनि आफ्ना समयको सदुपयोग गर्नको लागि, हाम्रो समय भनेको अनि समयलाई हामी कहिले पनि पछ्याउन सक्दैनौँ, समय आफैमा दौडिरहेको हुन्छ। तपाईँले आफ्नो समयको सदुपयोग गर्नका लागि अझै राम्रा तरिकाहरू छान्नुपर्छ। समय जहिले पनि अगाडि बढिरहेको हुन्छ, समयलाई हामी पछ्याउने प्रयास गर्नुपर्छ र समयले हामीलाई कहिले पनि पर्खँदैन। त्यस कारणले गर्दाखेरि यो समय छ, यो समयमा जुन कुरा तपाईँ थालनी गरिराख्नु भएको छ त्यो कुरामा तपाईँ अनि त्यो समयको सदुपयोग तपाईँले गर्नुपर्ने हुन्छ। र यदि तपाईँ समयको सदुपयोग गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँ अनि अझ सफलताको नजिकमा पुगिराख्नु भएको हुन्छ। मानिसहरूले एक एक समयको, एक एक मिनटको पनि मानिसहरूलाई समयको महत्त्व रहन्छ। जो सफल व्यक्तिहरूको उनीहरू हरेक समयमा उनीहरू के गर्छन् त समयको सदुपयोग गरेर उनीहरू आफ्नो योजनामा अगाडि बढिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि समयलाई पनि के गर्नुपर्ने हुन्छ त अनि पछ्याउँदै अनि अगाडि बढ्नुपर्ने हुन्छ। समय पनि एउटा महत्त्वपूर्ण पोइन्टको रूपमा लिँदछौँ। यदि समय हामीसँग छैन भने हामीले अनि काम गर्न थालेको कुराहरू हामी अनि पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा समयमा नै हामीले सबै कुराहरू गरिसक्नुपर्छ। मानिले उदाहरणको लागि एक दिनभरिमा एउटा बारी खनिसक्नुपर्नेछ भने त्यो बारीलाई हामीले 5 दिन लगायौँ, 10 दिन लगायौँ भने त्यहाँनिर हामीले सोचे जस्तो त्यहाँनिर हामीले फल, तरकारी खेतीहरू, अनाजहरू उत्पादन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एक दिनभरिमा खनिसक्नुपर्ने बारीलाई एक दिन भरिमा नै हामीले खनिसक्नुपर्ने हुन्छ। हो यसरी के गर्नु पर्यो त समयको सदुपयोग चाहिँ हामीले गर्नुपर्ने हुन्छ। होइन, यहाँनिर समय चाहिँ के हुन्छ त परिवर्तनशील छ, यो हरेक अनि कुराहरू परिवर्तन भएर जान्छ। अनि यहाँनिर हेर्छौँ भने किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। किनभने परमेश्वरले हामीलाई जुन योजनाहरू, जुन समयहरू हामीलाई दिनुहुन्छ त्यो कुनै पनि हामीलाई नोक्सानीको लागि, हानिको लागि, खराबको लागि अनि असफलताको लागि होइन, हामीलाई परमेश्वरले सफलताको लागि ती योजनाहरू हाम्रो जीवनमा दिनुहुन्छ। प्रिय मित्र, नोक्सानीको लागि होइन अनि फाइदाको लागि, आशिषको लागि हो, र तिमीहरूको आशा र भविष्य दिनलाई चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ। ती योजनाहरूमा, ती हाम्रा लक्ष्यहरूमा परमेश्वरले हामीलाई अझै सहायता दिनुभएको हुन्छ। यहोशूको पुस्तक 1:9 भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनभने तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। त्यो भएर हामी विश्वासद्वारा जिउने व्यक्ति भएको कारण हाम्रो साथमा जीवित परमेश्वर चाहिँ हुनुहुन्छ। प्रिय मित्र, त्यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ, नडरा, साहसी हो,
खुबै साहसी हो। कतिपल्ट हाम्रो जीवनमा सानातिना समस्याहरू आउँछन् र ती समस्याहरूको कारण हामी धेरै कमजोर बन्दछौँ। ती कमजोर भएको कारण हाम्रो अनि लक्ष्यमा हामी नयाँ काममा हामीले थालन गरेको काममा हामी सफल बन्न सक्दैनौँ। ती सानातिना ब्रेयर्सहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त तोड्नुपर्ने हुन्छ र ती तोडेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो तोड्नको लागि सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको नै तपाईँले परमेश्वरमा विश्वास र प्रार्थनाद्वारा तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ र त्यसमा निरन्तर साहस भएर अगाडि बढ्नुपर्ने हुन्छ। र हामी हेर्छौँ भने तपाईँलाई अनि यहोशूको पुस्तक अनि हामीले यहोशूकै पुस्तक पनि यहोशूको जीवनमा पनि अनि उनलाई धेरै समस्याहरू आएका थिए तर पनि उनी साहसी हुँदै अगाडि बढेका छन्। प्रभुले उनलाई साहस हुनुको लागि आज्ञा गर्नुभएको छ र त्यसपछि यहाँनिर अनि के भनेको छ, यदि हामी परमप्रभुमा हामी रहन्छौँ र प्रभुमा विश्वास गर्छौँ र उहाँसँग रहन्छौँ भने हामी साहस गर्छौँ भने परमप्रभु हामीसँग रहनुहुनेछ। त्यस कारणले गर्दा प्रिय मित्र, जतिजनाले तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले अनि यो कुरालाई चाहिँ आफ्नो जीवनमा अप्लाई गर्नुहोस्। र अर्को रहेको छ अन्तिम चौथो नम्बरमा रहेको छ, तपाईँले राम्रो साथीहरू छान्नुपर्ने हुन्छ। यदि तपाईँ कुनै पनि योजना कुनै पनि लक्ष्यहरू सफल बनाउनुको लागि तपाईँले राम्रो साथीहरू छान्नुपर्ने हुन्छ। जीवनमा धेरै साथीहरू बन्दछन् तर ती साथीहरू धेरै साथीहरू राम्रा पनि हुनसक्छन् नराम्रा पनि हुनसक्छन् र यो समयमा धेरै मानिसहरू चाहिँ नराम्रा तपाईँको लक्ष्य र तपाईँको योजनामा असफल पार्ने साथीहरू बन्न सक्छन्। हो, त्यस्ता साथीहरूदेखि होसियारी बस्न आवश्यकता छ र ती तपाईँ त्यस्ता साथीहरूबाट होसियारी बस्नुभयो र तपाईँले असल साथीहरू जसले तपाईँलाई अनि इन्करेज गर्छ जसले तपाईँलाई सहायता पुर्याउँछ त्यस्ता साथीहरूसँग तपाईँ रहनुभयो भने त्यस्ता साथीहरूसँग सङ्गत गर्नुभयो भने अवश्य नै तपाईँको योजनामा तपाईँ सफल बन्न सक्नुहुनेछ। यहाँनिर रहेको छ, यदि तपाईँका साथीहरूले पश्चाताप गर्दैनन् भने तिनीहरूबाट टाढा जानुहोस्। किनभने यहाँनिर हरेक साथीहरू हाम्रो जीवनमा हुन्छन्, मानिसको झोला हो, मानिसको जीवनमा कुनै कतिपल्ट हामीलाई ठक्कर लाग्छ, कतिपल्ट भनाभन हुन्छ, कतिपल्ट राम्रा नराम्रा कुराहरू हुन्छन्। ती कुराले गर्दाखेरि हाम्रो जीवनमा अनि साथीत्वको रूपमा चाहिँ हामीलाई कतिपल्ट बेमेलका कुराहरू सिर्जना हुन्छन्। ती कारणले गर्दाखेरि हामीले थालनी गरेको काममा चाहिँ हामी असफल बनिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि प्रिय मित्र, यहाँनिर हामी हेर्दछौँ भने हामीले असल साथीहरूलाई पहिचान गर्नुपर्छ। भन्न खोजेको मतलब हामी कुनै पनि साथीसँग साथ गर्नु हुँदैन जसले हामीलाई राम्रै गर्छ त्यससँग मात्र जान राम्रो गर्नुपर्छ भन्ने होइन। अनि हामीले चाहिँ असल मित्रता असल साथीहरू हामीले छान्ने हामीले गर्नुपर्दछ। यदि असल मित्रहरू कसरी छान्ने त भन्दा जसले तपाईँलाई साँच्चीकै हरेक परिस्थितिमा पनि तपाईँलाई उत्साह दिन्छ सहायता गर्छ अनि त्यो व्यक्ति नै तपाईँको असल साथी बन्न सक्दछ। है, नराम्रा साथीहरूसँग सङ्गतै नगर्ने भन्ने होइन, नराम्रा साथीहरूलाई हामीले अनि केही समय सल्लाह सुझावहरू दिन सक्छौँ तर उनीहरू त्यसमा पनि अनि पोजिटिभमा हुन सक्दैनन्, तिनीहरू पनि तपाईँको कुरालाई सुन्दैनन् भने तिनीहरूलाई अनि तिनीहरूदेखि टाढा रहनुहोस् भनेको छ। पश्चाताप गर्दैनन् भने तिनीहरूदेखि टाढा रहनुहोस् भनेर यहाँनिर भनिएको छ। अनि हितोपदेशको पुस्तक 12 अध्यायको 7 पद मैले पढेँ तपाईँहरूको बिचमा, धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ तर दुष्टको बाटोले तिनीहरूलाई बरालिदिएको हुन्छ। धर्मी व्यक्तिले जहिले पनि आफ्नो मित्रतामा ऊ सचेत रहेको हुन्छ। कतै मेरो मित्रतामा समस्या पो आउने हो कि, मित्रतामा कतै मेरो अरे फाटो पो आउने हो कि भन्ने कुरामा सचेत भएर ऊ अनि मित्रतामा अनि ऊ सचेत भइरहेको हुन्छ भने दुष्ट मानिसहरू जस्तो सुकै कुरामा पनि विश्वास गर्छ, जस्तो सुकै कुरामा पनि हिँड्छ र पछि ऊ के हुन्छ त बरालिन्छ, एकदमै उसको जीवन नै नष्ट हुन्छ। र अर्को रहेको छ, हितोपदेशको पुस्तक 27:17 पदले भन्छ, फलामले फलामलाई उदाए जस्तै एउटाले अर्को मानिसलाई उद्याउँछ भनेर भनेको छ। अनि यहाँनिर एउटा राम्रो असल उदाहरण पनि बताइएको छ, फलामले फलामलाई उदाए झैँ। होइन, यदि तपाईँ कुनै पनि अनि कुराहरू काट्नको लागि तपाईँको हँसिया चक्कु कुनै पनि कुराहरू लागेको छैन भने तपाईँ त्यो फलाममा तपाईँले त्यसलाई उदाउनु भयो, त्यसलाई उदाउनु भयो भने त्यो अनि त्यहाँनिर त्यो धार हुन्छ, त्यो काट्ने धार एकदमै धारिलो भन्छ, तिखो भन्छ र त्यसले चाहिँ काट्न सक्दछ। हो, त्यस्तै प्रकारले यदि साँच्चीकै प्रेम मित्र तपाईँको जीवनमा पनि एउटा असल मित्र असल साथी छ भने उसले तपाईँलाई इन्करेज गर्छ, उसले तपाईँलाई सहायता पुर्याउँछ, उसले तपाईँलाई निरुत्साहमा पनि तपाईँलाई सहायता पुर्याउँछ भने त्यो के हो त भन्दाखेरि उसले तपाईँलाई उदाए जस्तै हो, तपाईँलाई फुस गरे जस्तै हो, तपाईँ एउटा साँच्चीकै तपाईँको अनि योजनामा तपाईँ सफल बनेर अगाडि बढिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ भने
असल मित्र हाम्रो जीवनमा हुन आवश्यकता छ, जसले गर्दा तपाईँ अनि एकदमै सफल बन्नको लागि, जसले गर्दा जुनसुकै काममा पनि अनि सफल बन्नको लागि त्यो मित्रता, असल मित्रता भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। सँग हितोपदेशको पुस्तक 32:20 भन्छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ तर मूर्खको सङ्गत गर्नेले नोक्सानी भोग्नेछ। त्यही भएर यदि साँच्चीकै प्रेमित्र बुद्धिमान बन्न चाहनुहुन्छ भने तपाईँ बुद्धिमानी व्यक्तिहरूसँग सङ्गत गर्नुहोस्, अर्थात् तपाईँभन्दा अझ अनुभवी व्यक्तिहरू, तपाईँभन्दा अझ एक्सलेन्ट व्यक्तिहरूसँग तपाईँ काउन्सिलिङ गर्न सक्नुहुन्छ, उनीहरूसँग तपाईँ हुनसक्छ सङ्गत गर्न सक्नुहुन्छ, उनीहरूसँग हुनसक्छ तपाईँ ती ट्रिक्स, नयाँ नयाँ ट्रिक्सहरू तपाईँले अनि के भन्छ लिन सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई सफल पार्न सक्नेछ। र भन्न खोजेको मतलब यहाँनिर हामीले, मेरो उदाहरण म तपाईँलाई बताउन चाहन्छु, म जहिले पनि के गर्छु त म त्यस्ता अनुभवी व्यक्तिहरूसँग सङ्गत गर्ने गर्दछु र आफूभन्दा ठुलो व्यक्तिहरूको कुरालाई बढी ध्यान दिएर सुन्ने गर्दछु, कारण अनि म त्यहाँबाट धेरै कुराहरू सिकिरहेको हुन्छु। यदि तपाईँ पनि साँच्चीकै तपाईँ एउटा सफल व्यक्ति र एउटा असल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले आफूभन्दा अनुभवी व्यक्तिहरूको कुरालाई सुन्नुहोस् र उनीहरूले बोलेका कुराहरू, पोजिटिभ कुराहरू जो तपाईँको जीवनमा फाइदाजनक छ ती कुराहरूलाई लिनुहोस् र ती कुरालाई अप्लाई गरेर तपाईँ अगाडि बढ्नुहोस्, अवश्य नै तपाईँ सफल बन्नुहुनेछ। मैले केही 4 टपिक्सहरू म तपाईँहरूको, ट्रिक्सहरू म तपाईँहरूको बिचमा बताएँ, जो कुराहरू म फेरि तपाईँलाई सरस्वती बताउन चाहन्छु। यदि तपाईँ साँच्चीकै अनि कुनै पनि कुराहरूमा तपाईँ सफल बन्न चाहनुहुन्छ, योजना बनाउनु भएको छ, लक्ष्य बनाउनु भएको छ भने सबैभन्दा पहिला तपाईँ आफ्नो जीवनलाई, योजनालाई र परमेश्वरमा समायोजन गर्नुहोस्। तपाईँ सुरुवात गर्दै हुनुहुन्छ भने त्यो सुरुवात कसरी गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, त्यो सबै कुराहरू परमेश्वरसँग तपाईँ अनि समय बिताउनुहोस् र उहाँलाई, उहाँसँग त्यो योजनामा समायोजन गर्नुहोस् र त्यसपछि अनि सबै योजनाहरू प्रभुले नै सफल पार्नुहुन्छ भनेर भनिएको छ हितोपदेशको पुस्तकले है। अनि मानिसको हृदयमा धेरै योजनाहरू हुन्छ, ती योजनाहरू सफल पार्ने भनेको नै परमेश्वर हुनुहुन्छ। त्यसपछि अर्को रहेको छ, तपाईँले खराब बानीहरू तोड्नुपर्छ। अनि 2 रहेको छ, सबै हाम्रो जीवनमा भएका, अर्थात् मानिसको जीवनमा यदि तपाईँको जीवनमा खराब बानीहरू छन् भने ती खराब बानीलाई तपाईँ तोड्नुहोस्, छोड्नुहोस्, जसले गर्दा तपाईँलाई अनि तपाईँको योजनामा सफल बनाउन सक्दैन। र तेस्रो रहेको छ, अनि समयको सही सदुपयोग गर्नु पर्यो। सही सदुपयोग मतलब समयमा नै सबै कुराहरू गरिसक्नु पर्यो, त्यसपछि त्यो व्यक्ति सफल बन्न सक्दछ। यदि तपाईँ कुनै पनि कुराहरू तपाईँ समयमा सदुपयोग गर्नुहुन्छ, समयलाई सदुपयोग गर्नुहुन्छ, समयमा पुरा गर्नुहुन्छ भने तपाईँ सफल बन्न सक्नुहुन्छ। त्यसपछि अन्तिममा रहेको छ, अनि राम्रा असल साथीहरू, जो असल मित्रहरू छान्नु पर्यो। र मित्रता गर्दा पनि हामीले साथीत्वको भावना, साथी बनाउँदा पनि हामीले अलिकति अनि सबै कुराहरूलाई चाहिँ रिविचार गरिकन हामीले गर्नु पर्यो, कारण यदि तपाईँको नराम्रा साथीहरू अनि जसले चाहिँ तपाईँलाई अनि के भन्छ प्रयोग मात्रै गर्ने साथीहरू छन् भने तिनले गर्दा तपाईँको जीवन, तपाईँको योजना सबै कुराहरू बर्बाद पारिदिन्छन्। यसरी चाहिँ तपाईँले असल साथीहरूलाई छान्नु पर्यो, जसले गर्दा तपाईँलाई हरेक कुरामा चाहिँ तपाईँलाई पोजिटिभ वेबाट तपाईँलाई काउन्सिलिङ गर्छन्, सल्लाह दिन्छन्, सुझाव दिन्छन्। यस्ता व्यक्तिहरूलाई छान्नुभयो भने अवश्य नै सफल बन्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई अनि तपाईँले अन्त्यसम्म भिडियो हेरिदिनु भयो, यदि भिडियो मनपर्छ भने तपाईँले लाइक गरिदिनुहोस् अनि आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर लेखिदिनुहोस्। यदि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानल न्यू क्रिएसन हब युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको अनि सब्सक्राइब बटनलाई अनि थिचिहाल्नुहोस्, साथै बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोला। आदरणीय दर्शकबिन, यति बेला म तपाईँहरूको बिचमा अनि एकदमै महत्त्वपूर्ण कुराहरू बताएँ अनि तपाईँहरूले भिडियो हेरिदिनु भयो, अन्त्यसम्म तपाईँहरूलाई धन्यवाद छ। जय मसीह।